ब्लग यो भिडियो के को सम्बन्धी हो भने उहाँले मलाई इन्डियाबाट के गिफ्ट ल्याइदिनु भएको छ त म त्यो तपाईँहरूसँग सेयर गर्दैछु। मलाई उहाँलेदेखि होइन अरूले पनि पठाइदिनु भएको छ। त्यो चाहिँ पठाइदिनु भएको छ मेरो प्यारी साइली जेठान दिदी। उहाँ चाहिँ मेरो एकदम मलाई एकदम बुझ्ने आफ्नै बुझ्ने जस्तै माया गर्नुहुन्छ। उहाँले चाहिँ मलाई के पठाइदिनु हेलो गाइस, वेलकम ब्याक टु आवर युट्युब च्यानल एन्जेस ब्लग। अनि कतिजनाले एन्जेस मलाई दाजु भाइ भनेर सोचिराख्नु भएको हुन्छ। त्यो एन्जेस के कसरी भएको भने मेरो नाम एन्जिला, उहाँको नाम रमेश, हामी दुईजनाको नाम के गरेर जोर्खाएर एन्जेस भएको। मेरो जेको एएनजी अनि उहाँको इएसएस बनाएर मैले चाहिँ मेरो टिकटकमा युट्युबमा त्यही एन्जेस राखेको। अनि आज चाहिँ यो ब्लग यो भिडियो के को सम्बन्धी हो भने उहाँले मलाई इन्डियाबाट के गिफ्ट ल्याइदिनु भएको छ त म त्यो तपाईँहरूसँग सेयर गर्दैछु। अनि सामान छ यहाँ यो लगेजमा। अनि उहाँले मलाई के ल्याइदिनु भएको छ म देखाउँछु तपाईँहरूलाई। कता छ सानो सामान चाहिँ रहेको छ यो। म एक गरेर खोलेर देखाउँछु है त के ल्याइदिनु भएछ भनेर तपाईँहरूलाई देखाउँछु। फर्स्ट पार्सल रहेको छ यो। यसमा के छ म देखाउँछु है तपाईँहरूलाई। फर्स्टमा चाहिँ यो सेकेन्ड रहेको छ यो के हो यो रहेको छ। सेकेन्ड पार्सलमा रहेको छ कपडा जस्तो तपाईँ यो कुर्ता अम्ब्रेला कुर्ता। अनि त्यसपछि सुरुवाल, त्यसपछि लामो रहेछ। अब नेक्स्ट यो रहेको छ थर्ड। यो तपाईँको कति छिटो
भनेको प्लाजो पेन्ट देख्न सक्नुहुन्छ। फर्मल पेन्ट भन्नु। यो भयो 3rd नम्बरको। अब अर्को देखाउँछु। अर्को रहेको छ यो 4th नम्बर। यसमा चाहिँ यो वाला चाहिँ नि कुर्ता र सलमा चाहिँ देख्न सक्नुहुनेछ। यसमा चाहिँ कुनै पनि पेन छैन, मुनिबाटको बटम छैन। यसमा आउँछ माथिबाटको कुर्ते अनि त्यसपछि सल। यो कतिवटा भयो? यो भयो कुर्ता भयो। 1st 2nd 3rd 4th 1st 2nd 3rd 4th। अब अर्को देखाउँछु है त। 5th नम्बरमा छ यो पनि सबैले हो। दुई जोडी चप्पल। वाउ। यो चाहिँ फ्ल्याटमा रहेछ। त्यो चाहिँ हल्का हिल छ। यो चाहिँ फ्ल्याटमा रहेछ किनकि म हिल त्यति लगाउँदिनँ, त्यही भएर। यो रह्यो चप्पल। अर्को देखाउँछु। यो हो 6 नम्बरको है। कतिवटा सिकाइदिनु भएको हौ? हेर्नु है गाइस, यतिले 1 वर्ष पुर्याउनु सकिन्छ 6-7 वटाले। खोल्नै मन लागेन। देख्न सक्नुहुन्छ साडी। आई लभ साडी। एकदम मनपर्छ साडी लगाउन। हेर्न सक्नुहुनेछ साडी। अर्को चाहिँ 7 नम्बरको। यो चाहिँ म यत्तिकै देखाउँछु। अब लगाइहाल्नु त अहिले हुन्छ जस्तो भइसकेको। अब 8 नम्बरको देखाउँछु है गाइस। 8 नम्बरमा छ यो भालुका जत्रा नमुनाले पनि काम लागेन। Blunt shampoo and conditioner.
मन परेको थियो यो मलाई, तर यो म लाउन पाइनँ किनकि मैले केराटिन गरेँ अनि यसकी स्याम्पू र टिप्लिङ पनि दिनुभएको छ, त्यही भएर लाउन पाइनँ। अनि त्यहाँदेखि एकचोटि युज गरेँ हेरेँ, एकचोटि नलाउने ट्राई चाहिँ गर्नु नै छ मलाई। यसमा जोजोबा ओइल पनि हुन्छ अरे, जोजोबा, अनि त्यो चाहिँ एकदम कपालको लागि राम्रो भनेर मैले भनेको थिएँ। अब अर्को हेर्नु के अरे फेरि भन्नु त साह्रो 2 वर्षलाई ए त्यस्तो त हो। 2 वर्षको लागि यही पालि ल्याइदिनु भएको नि को सेड हो यो, म त माथि मुनि त एउटै खालको देख्न सक्नुहुन्छ। कोएड भन्नु पनि होइन, कोअड सेड रहेछ। यसमाथि भित्रको थिएन रहेछ नि, मतलब भित्र लाउनु पनि हुन्छ अनि माथिबाट लाउने ज्याकेट छ। मेरो सामान चाहिँ यति नै रहेछ अनि अरू आएको छ, भान्जा भान्जीको आएको छ, त्यो मैले देखाइनँ। अनि भान्जीको रहेछ, यो भान्जाको रहेछ। एउटा भाइको छ, एउटा भान्जाको छ। मेरो चाहिँ रहेको छ 89वटा प्रोडक्ट हो, अरू सबै भान्जा भान्जीको हो। अनि उहाँले ल्याइदिनु भएको चाहिँ मलाई यस्तै हो। अनि फेरि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु यति धेरै गिफ्ट ल्याइदिनुको लागि। अनि तर यो चाहिँ मैले 2 वर्ष पुर्याउनु अरे, 89वटा प्रोडक्टमा त्यस्तो त हुँदैन, त्यो डेफिनेटली नहुने कुरा हो। अनि त्यहाँदेखि तपाईँहरूलाई मैले एउटा चिज देखाउन दिन्छु। मलाई उहाँलेदेखि होइन अरूले पनि पठाइदिनु भएको छ, त्यो चाहिँ पठाइदिनु भएको छ मेरो प्यारी साइली जेठानी दिदी। उहाँ चाहिँ मेरो एकदम मलाई एकदम आफ्नै बुढी जस्तै माया गर्नुहुन्छ। उहाँले चाहिँ मलाई के पठाइदिनु भएको छ भने उहाँले चाहिँ मलाई साडी पठाइदिनु भएको छ, देख्न सक्नुहुनेछ साडी। अनि उहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि उहाँ पनि इन्डियामै हुनुहुन्छ, उहाँ चाहिँ दसैँ आउन पाउनु भएन। अनि धेरै मिस यु दिदी। अब पोहोरसम्म त अब सँगै लगायौँ, टिकासँगै लगायौँ, योपालि चाहिँ अब उहाँ हुनु भएन। अनि धेरै मिस यु भन्न चाहन्छु। अनि त्यही नै हो। अनि यस्तै थियो आजको भिडियो। अनि फेरि पनि थ्याङ्क यू सो मच मेरो हस्बेन्डज्यूलाई। अनि त्यही नै हो। अनि मैले के पाएँ भनेर देखाइहालेँ, के ल्याइदिनु भएको रहेछ भनेर भन्दै आजको लागि बाई बाई ल। आजको लागि बाबा गाइस। यदि भन्नु अब त यदि भिडियो मन परेमा के गर्नु, यदि भिडियो मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला। यदि भिडियो मन परे लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अब आउने भिडियो चाहिँ मेरो एक्लैको हुँदैन, उहाँको पनि हुनेछ, मेरो श्रीमानजीको पनि हुनेछ भन्दै आजको लागि बाबा गाइस। थ्याङ्क यू फर वाचिङ।